Brought to you by International Money Express IAME, All Airlines Services and beyond. प्रभु मनी ट्रान्सफर। कार्यक्रम रोजगारको आजको नयाँ श्रृङ्खलामा स्वागत छ। दर्शकबिन एक साताको अन्तरालपछि रोजगार सम्बन्धीका विभिन्न विषयवस्तुलाई समेट्दै नेपाल टेलिभिजनको यो पर्दामा पुनः उपस्थित भएका छौँ। दर्शकबिन 2066-67 को बजेट सार्वजनिक भएको छ गएको साथ मात्रै। यो बजेटले वैदेशिक रोजगारलाई कति प्रवर्धनमुखी र मर्यादित गराउन सहयोग पुर्याउने खालका कार्यक्रम आएका छन् त। यस विषयमा आज हामी कुरा गर्दै कार्यक्रमको सुरुवात गर्दछौँ। बजेटबारे हामीले प्रतिक्रिया लिनका लागि नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घका अध्यक्ष तिलक बहादुर राणावाटसँग हामीले समयमा आएका छौँ। उहाँ के भन्नुहुन्छ बजेटको विषयमा? आर्थिक वर्ष 2066-67 को बजेटले म्यानपावर व्यवसायमाथि लगाउँदै आएको 2% सेवा शुल्क खारेज गरेकोमा व्यवसायीहरूले स्वागत गरेका छन्। यस क्षेत्रमा सेवा शुल्क लगाउने कार्य कानुन सम्मत नभएको भन्दै व्यवसायीहरूले लामो समयदेखि विरोध जनाउँदै आएका थिए। वैदेशिक रोजगार व्यवसायी सङ्घका अध्यक्ष तिलक बहादुर राणावाटले सो कुरा बताउनु भएको हो। 2% चाहिँ सरकारलाई दिनुपर्छ भनेर आएको थियो नि पहिला, त्यसले चाहिँ सरकारले त्यो 2% पनि दिएन। के भन्छ, हामीले चाहिँ पनि 2% बापत सरकारले चाहिँ इन्सुरेन्स गरेन र हामीले इन्सुरेन्स गऱ्यौँ र त्यो चाहिँ फगजमा आएको कुरा थियो। त्यसलाई चाहिँ हामीले बारम्बार हामीले अगाडि बढाएका थियौँ यो कुरालाई। त्यो चाहिँ अहिले यो 66-67 को बजेटमा तिर्न नपर्ने कुरा थियो, तिर्न नपर्ने भनेर हाम्रो चाहिँ श्रम र अर्थ मन्त्रालयको एउटा उसमा उहाँले बुझिदिनु भयो र अहिलेको बजेटमा आयो। त्यो एउटा स्वागतकै हो। उहाँले अरबौं रुपैयाँ रेमिटेन्स भित्रिए पनि प्रवासी कामदारका समस्यालाई सम्बोधन गर्ने कुनै पनि योजना बजेटमा नहुनु दुर्भाग्य भएको बताउनुभयो। अहिले चाहिँ सरकारको आँखा भनेको प्रवर्धन बोर्ड, वैदेशिक रोजगार प्रवर्धन बोर्डमा जाने कामदारहरूले चाहिँ 1000 जम्मा गर्ने र हामीले गरेको जुन 7 लाख नगद छ त्यो जम्मा गरेको पहिला चाहिँ सरकारको राष्ट्र ब्याङ्कको ढुकुरीमा जान्थ्यो र सरकारको उसमा जान्थ्यो। अहिलेको चाहिँ वैदेशिक रोजगार ऐन 2064 ले चाहिँ त्यो रकम अथवा जति पनि रकम आउँदाखेरि ब्याजमा लगाउन पाउने प्रावधानले गर्दा अहिले 2-3 करोड जति चाहिँ वार्षिक ब्याज आउन सक्छ। त्यो ब्याजबाट उठेका पैसाहरूले के गर्न सकिन्छ भन्ने मात्रै धारणाबाट चाहिँ अहिलेको बजेट चाहिँ आएको छ। हामीलाई त्यो नहुनुभन्दा वैदेशिक भनेर चाहिँ बोल्नुमा चाहिँ यो देशले पनि वैदेशिक रोजगारका बारेमा केही बोल्न खोज्यो भन्ने चाहिँ अर्को पक्ष हो। तर यसले समग्र रूपमा चाहिँ नि वैदेशिक रोजगार व्यवसाय आज चाहिँ दोस्रो आर्थिक मेरुदण्डको रूपमा स्थापित भइसकेको। यसलाई त कसरी व्यवस्थित गर्ने, कसरी चाहिँ त्यो पेसामा लागेका व्यक्तिहरूलाई व्यवसायीहरूलाई कसरी संरक्षण गर्ने, कसरी उत्साहित गराउने, कसरी विदेशबाट चाहिँ काम गर्न जानेहरूलाई कसरी व्यवस्थित गर्ने, सुरक्षित गर्ने र तीले कमाएको शीघ्र उहाँहरूको चाहिँ स्रोत अथवा चाहिँ उहाँले कमाएको पैसालाई कसरी चाहिँ व्यवस्थित गर्ने भन्ने किसिमका पोलिसीका कुराहरू प्रष्ट रूपमा आउनु पर्थ्यो भन्ने हामीलाई लाग्छ। विदेश स्थित दूतावासमा बचत ऋणपत्र जारी गरे पनि त्यसको विस्तृत जानकारी दिन नसकेको गुनासो गर्दै अध्यक्ष राणावाट रेमिटेन्सलाई कसरी परिचालन गर्ने भन्ने विषयमा पनि बजेटले नसमेट्नु स्पष्ट कार्यक्रम नभएको बताउनुहुन्छ। 2-3 लाख मान्छेहरू चाहिँ नि बेरोजगारी मान्छेहरू रोजगार दिलाउने चाहिँ व्यवसायलाई कसरी व्यवस्थित गर्नुपर्छ भनेर कहीँ पनि 1 रुपैयाँको बजेट छुट्याइएन। त्यो चाहिँ दुःख लाग्दो कुरा। र अर्को कुरा के भने आज चाहिँ नि गएको सालको हेर्नुभयो भने 1.42 खरब चाहिँ आएको छ अथवा अहिले त नियरली त्यही रूपमा चाहिँ आउँछ। त्यत्रो रेमिटेन्स आउने देशमा त्यो रेमिटेन्सलाई आज सबैले हाम्रो तथ्याङ्कले भनिराखेको छ सबै घर जग्गा खाना लाउन अथवा उत्पादन क्षेत्रमा लगानी भएन, उत्पादन क्षेत्रमा कसरी लगाउन सकिन्छ कि भन्ने हिसाबले चाहिँ नि बजेट ल्याउनु पर्थ्यो। त्यो बजेट कस्तो हुनु पर्थ्यो भने मैले जति धेरै 2 रुपैयाँ बढी नेपालमा पठाएँ भने मैले त्यहाँबाट केही न इन्सेन्टिभ पाउँछु, केही न केही चाहिँ त्यहाँबाट सरकारले मलाई थपिन्छ। मेरो त भनाइ के थियो भने हाम्रो अर्थ सचिवहरू हाम्रो अर्थविदहरू जतिखेर पनि हाम्रो माग के हो भन्नुहुन्छ भने जस्तै कर्मचारीहरूको चाहिँ सञ्चयको हुन्छ नि उनीहरूको जति काटिन्छ त्यति चाहिँ सरकारले थप्छ नि हो। त्यो मोडालिटीमा गएर जसले बढीभन्दा बढी चाहिँ नि त्यो रेमिटेन्स पठाउँछ त्यसले केही न केही उसलाई थपिदियोस् न। बजेटले ठगीको कुरालाई सम्बोधन गरे पनि व्यक्तिगत ठगी निरुत्साहित गर्ने छुट्टै बजेट नतोकेको बताउँदै उहाँ यस क्षेत्रको प्रवर्धनका लागि खासै कार्यक्रम नभएको टिप्पणी गर्नुहुन्छ। बजेटले ठगीको नियन्त्रण गर्न चाहिँ जरुर छ। किन भन्नुहुन्छ भने अहिले 600 व्यवसायीहरू चाहिँ आजका दिनमा व्यवसाय गर्छन् भने आज 6000 मान्छेहरूले बोर्डर खुला बोर्डर छ
अथवा चाहिँ प्रत्येक जिल्लाका चाहिँ सदरमुकाम दिनु भने वैदेशिक रोजगारको के भन्छ अवसर यति तलब उति तलब भनेर चाहिँ कुरा आइरहेको छ। तपाईँको चाहिँ यहाँ काठमाडौँको हरेक चाहिँ गल्ली गल्लीमा हेर्नु भने पनि के भन्छ जबको सुरक्षा यति पाउने उति पाउने भने आफू खुसी चाहिँ व्यवसाय सञ्चालन गरेर छन्। त्यसलाई ठगी चाहिँ नियन्त्रण गर्नु जरुर छ, तर मेकानिजम के कति बजेट छुट्याइएको छ त। र अर्को कुरा के छ भने जानी चाहिँ हाम्रो व्यवसायहरूलाई चाहिँ नै मार्केटिङ गर्नको लागि एक्सेस पुरा अलिकति व्यवस्थित यो चाहिँ हाम्रो व्यवसाय हुन् भनेर कुनै ठाउँमा 107 मुलुक खुलेको छ जहाँ पनि जान सक्ने वातावरण चाहिँ सिर्जना होस्। 3 साता अगाडि कतार छेउको पर्सियाना सागरमा पानी जहाज दुर्घटनामा परि मृत्यु भएका 12 नेपाली मध्ये 9 को शव शनिबार काठमाडौँ आइपुगेको छ। कतार एयरवेजको जहाजबाट नेपाल ल्याइएका शवमा पर्वत कुर्दा 3 का 39 वर्षीय ऋषि प्रसाद शर्मा, अरखाँची डिभर्ना 3 का 24 वर्षीय मानसिंह खत्री, बागलुङ छिस्ती 1 का 48 वर्षीय लीलाराम पौडेल, महोत्तरी सुगा भवानीपट्टी 5 का 32 वर्षीय राजीव कुमार दत्त, पाल्पा गैंडाकोट 2 का 36 वर्षीय तिलक बहादुर खाम्चा, बाराफेटा 8 का 45 वर्षीय मेहदी हुसेन मिया, बाँके कटकुजा 1 का अब्बास अहमद शाही र महोत्तरी बगाड 2 का शेषनारायण यादव रहेका छन्। शर्मा, पौडेल, खम्चा, खत्री र दत्तको शवलाई शनिबार नै पशुपति आर्यघाटमा अन्त्येष्टि गरिएको थियो भने बाँकी 4 जनाको शव सार्वजनिक बसबाट घर घर लगिएको थियो। अन्य 3 जनाको शव भने आउन केही दिन लाग्ने दोहा स्थित नेपाली दूतावासले जनाएको छ। उता मृत्यु भएका नेपालीका परिवारलाई क्षतिपूर्ति दिलाउने कार्य सुरु भएको दूतावासले जनाएको छ। कार्यरत एसबीके पावर क्लिनिङ कम्पनी प्रतिष्ठित भएको उल्लेख गर्दै दूतावासले प्रति परिवार 40 लाखसम्म क्षतिपूर्ति पाउन सक्ने जनाएको छ। 9 जनाको शव ल्याइएको जहाजमा प्रधानमन्त्री माधव कुमार नेपाल विदेश भ्रमणपछि स्वदेश फर्किए पनि त्यसप्रति कुनै पनि चासो नराखेकोमा सम्बन्धित पक्षले गुनासो पोखेका छन्। 35 यात्रुवाहक रहेको सो पानी जहाज गत असार 16 गते दुर्घटनामा परेको थियो। International Money Express IAME. All airlines, services and beyond. प्रभु मनी ट्रान्सफर। रघुपति राघव छोरीको बिहे आइसक्यो, कहाँबाट पैसा ल्याउने? प्रभुको इच्छा। गहना बनाउन बेर भइसक्यो, प्रभुको इच्छा। पैसा सैसा छैन, प्रभुको इच्छा। छोरा बहिनीको बिहे आइसक्यो, पैसो सैसो, प्रभुको इच्छा। विदेशबाट रुपियाँ पठाउने विश्वासिलो र छिटो माध्यम प्रभु मनी ट्रान्सफर। प्रभुको इच्छा। माया गर्ने मायालु, टाढिएको पीडा, पीडा सँगालेर बाँचिन्छ यहाँ सुन्दर सपनाको कल्पनामा। खुसीका साना साना उपस्थितिहरू, सपनाहरू बिस्तारै बुनिँदै जान्छन्। सानो संसार, धेरै खुसी, सधैँ हाम्रो सपनाको साथमा रहन्छ। आइएमई। कामका लागि विदेश गएका महिलाले आर्थिक तथा सामाजिक क्षेत्रमा सुधारात्मक परिवर्तन ल्याएको एक अध्ययन प्रतिवेदनले देखाएको छ। संयुक्त राष्ट्र संघीय महिला विकास कोष युनिफेम तथा नेपाल आर्थिक पत्रकार समाज सेजनको संयुक्त प्रयासमा भएको अध्ययनले सो कुरा देखाएको हो। आइतबार राजधानीमा आयोजित कार्यक्रममा अध्ययन प्रतिवेदन सार्वजनिक गर्दै ती संस्थाका प्रतिनिधिहरूले 5 वर्षको अन्तरालमा वैदेशिक रोजगारले समाजमा केही सुधारात्मक परिवर्तन ल्याएको तथ्याङ्क सार्वजनिक गरेका छन्। युनिफेमकी क्षेत्रीय कार्यक्रम प्रबन्धक सरू जोशी श्रेष्ठ सरकारले फेरि पनि प्रवासी पौरखी महिला कामदारमाथि विभेदकारी व्यवहार गर्दै आएको बताउनुहुन्छ। वैदेशिक रोजगारमा गएका महिला कामदारको सवालमा चाहिँ 5 वर्ष अगाडि हेर्ने दृष्टिकोण र अहिलेमा चाहिँ धेरै प्याराडाइम सिफ्ट भएको छ। हिजो कल्याणकारी दृष्टिकोण, प्रोटेक्सनिस्ट अप्रोच, संरक्षणवादी दृष्टिकोणले हेरेको थियौँ। बिचारा महिला अलपत्र पर्ला। 60% बढी पैसा लगानी गरेर महिलाहरू गइरहेछ भने त उनीहरू अलरेडी इन्टरनेसनल लेबर मार्केटको बदुवा मजदुर भएर गइरहेका छन्। भोलि उसलाई शोषण होस्, भोलि उसलाई बलात्कार होस्, भोलि उसलाई जे पनि समस्या परोस्, तर उसलाई त्यो ऋण र ब्याजको यति मर्का हुन्छ कि उसले कुनै पनि कस्टमा चाहिँ त्यहाँ बसेर काम गर्न चाहिँ बाध्य हुनुपर्छ। यो दृष्टिकोणले हेर्दाखेरि यो आर्थिक समस्या मात्रै होइन, एन्टायरली सामाजिक सोसियो इकोनोमिक इस्युज हो र यसको नेपालको अर्थतन्त्रलाई, नेपालको सामाजिक व्यवस्थालाई, नेपालको विवाह सम्बन्धी संयन्त्रलाई, सम्बन्धलाई ठूलो प्रभाव पारेको छ। समाजशास्त्री गणेश गुरुङले बजेटले दूतावासमा बचत पत्र जारी गर्नु सकारात्मक पक्ष भए पनि त्यसको विस्तृत योजना नहुँदा कामदारले कमाएको रेमिटेन्सको दुरुपयोग हुने सम्भावना रहेको बताउनुभयो। That amount is so huge.
त्यो एमाउन्टलाई रेगुलेट हामी किन गर्दैनौँ? उहाँले कामदारका लागि बनाइएको नियम कानुन र उनीहरूमाथि गरिने सरकारी व्यवहार सम्बन्ध विच्छेदको संज्ञा दिँदै तिनै कामदारले तिरेको पैसा बोर्डलाई जताभावी खर्च गर्ने अधिकार नभएको बताउनुभयो। माइग्रेन्ट वर्करले जति उसले बन्ड किन्छ त्यसको 5% 10% उसलाई चाहिँ म्याचिङ ग्रान्टको चाहिँ इन्सेन्टिभ हामी त दिनुपर्छ। त्यस्तै गरेर कुनै इन्सेन्टिभ बिना नै उसले चाहिँ पनि उसले किन्ने। नेपाल रेमिटेन्स एसोसिएसनका अध्यक्ष तथा आइएमई का कार्यकारी अध्यक्ष चन्द्रप्रसाद ढकालले विदेश जाने महिलालाई ऋण उपलब्ध गराउन सहज नभएको बताउनुभयो। जाने महिलाहरू तुलनात्मक रूपमा चाहिँ कति पैसा तिरेर कति तल आउँछ भन्ने चाहिँ थाहा भयो भने त्यो बाहेक अरू कन्ट्रीमा चाहिँ जाने चाहिँ महिलाहरूलाई त्यो कुराहरूको चाहिँ वास्तवमा चाहिँ जानकारी नै नभइकन चाहिँ गइरहेको चाहिँ अवस्था चाहिँ देखिन्छ। वास्तवमा त्यसको लागि चाहिँ जस्तो एउटा सरकारी तौरबाट विदेशमा जाने चाहिँ महिलाहरूलाई देश जानुभन्दा पहिला एउटा हुन त कतिपय देशहरूमा चाहिँ जाँदाखेरि पहल चाहिँ हुनुपर्छ भन्ने चाहिँ लाग्छ। अनि त्यस्तै विदेशमा गइसकेपछि उहाँले विदेशबाट आउने पैसा अझै पनि 30-35% हुन्डीबाट आउनु दुर्भाग्य रहेको उल्लेख गर्दै राष्ट्र बैंक तथा सरकारलाई यसमा चासो राख्न आग्रह गर्नुभयो। अझै पनि वास्तवमा चाहिँ यो ब्याङ्किङ च्यानल चाहिँ युज नगरेको चाहिँ अवस्था चाहिँ छ र हुन्डीबाट चाहिँ पठाउने अवस्था भन्दा करिब 30-35% जति 40% जति चाहिँ जस्तो यो नन ब्याङ्किङ च्यानलबाट चाहिँ युज गरेको छ। यो कुराहरूलाई पनि वास्तवमा एउटा सरकारको चाहिँ तर्फबाट अथवा सेन्ट्रल ब्याङ्कको चाहिँ तर्फबाट चाहिँ एड्रेस हुनुपर्छ कि जस्तो लाग्छ। ढकालले विदेशमा जाने महिलाले समस्या पाएको अनुभव सुनाउँदै नेपालकै बाटोबाट पठाउन उत्साहित गराउनु पर्ने कुरामा पनि जोड दिनुहुन्छ। अधिकांश चाहिँ जुन दिदीबहिनीहरू हुनुहुन्थ्यो उहाँहरू चाहिँ एकजना पनि नेपालको बाटो नभएर चाहिँ जस्तो इन्डियाको चाहिँ बाटोबाट चाहिँ उहाँहरू चाहिँ जानुभएको थियो। र यसको मतलब चाहिँ के भने त्यहाँ चाहिँ जस्तो नेपालबाट पर्मिसन चाहिँ नलिकन इन्डियाबाट चाहिँ जानुभएको थियो। र अब त्यसले चाहिँ के देखाउँछ भने जस्तो नेपाली चेलीहरूलाई जस्तो साउदी अरेबियामा काम गर्न जान भन्दाखेरि अब एउटा सरकारको चाहिँ तर्फबाट नेपालबाट जान त रोक्या चाहिँ देखियो। तर अब अर्को थर्ड कन्ट्रीको चाहिँ एउटा बाटो लिएर चाहिँ त्यहाँ गएको अवस्था चाहिँ देखियो। त्यसले गर्दा एउटा चाहिँ के भयो भने जस्तो हाम्रो एमएससीले अथवा भन्नाले त्यहाँको हाम्रो जुन अब नेपालको चाहिँ अब कन्सुलर अफिस अथवा एमएससीहरू छ उहाँहरूले पनि जस्तो त्यहाँको जुन काम दिने चाहिँ कम्पनी अथवा व्यक्तिहरूलाई कारबाही गर्न सक्ने चाहिँ आधार चाहिँ भएन। किनभने उहाँहरू इलिगल रूपमा चाहिँ गइरहेको छ जस्तो इन्डियाको बाटोबाट गएको छ। त्यसले गर्दाखेरि एउटा चाहिँ के देखिन्छ भने यदि नेपालबाट मात्रै रोकेर पनि वास्तवमा यो विदेशमा चाहिँ जुन काम गर्न जाने जुन महिलाहरूलाई चाहिँ रोक्ने नेपालको बाटोबाट चाहिँ जान मात्र रोकेर पनि रोक्ने अवस्था चाहिँ छैन। यसले गर्दाखेरि एउटा सिस्टम चाहिँ बनाएर यसलाई चाहिँ एउटा सिस्टमेटिक बनाएर जस्तो नेपालबाटै चाहिँ जान सक्ने चाहिँ अवस्था बनाएको अवस्थामा हुनसक्छ भने एउटा कारबाही गर्ने प्रक्रिया पनि जस्तो यहाँ पठाउने चाहिँ कम्पनीहरू जस्तो त्यहाँको लाने चाहिँ जुन काम दिने चाहिँ कम्पनीहरू तिनीहरूलाई एउटा चाहिँ कारबाही पनि गर्न सक्ने चाहिँ अवस्था चाहिँ हुने हुनाले यसलाई चाहिँ जस्तो रोक्ने भन्दा पनि यसलाई चाहिँ एउटा कानुनी दायरामा चाहिँ कसरी चाहिँ लग्न सकिन्छ र यसलाई अलिकति बदमासी गर्नेहरूलाई चाहिँ कारबाही गर्न सकिन्छ। सेजनका अध्यक्ष किरण नेपालले प्रधानमन्त्री चढेर आएको जहाजमा 9-9वटा शव आउँदा पनि त्यसप्रति पूर्ण व्यवस्था गर्नु प्रवासी कामदार प्रति राज्यको व्यवहार स्पष्ट भएको उल्लेख गर्दै रेमिटेन्सको मुख मात्र ताक्ने सरकारले कामदारका लागि कुनै पनि कार्यक्रम नल्याएकोमा गुनासो पोख्नुभयो। कार्यक्रममा वैदेशिक रोजगार व्यवसायी संघका अध्यक्ष तिलक बहादुर राणाभाट, राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर युवराज खतिवडा, नेपाल बैंकर्स एसोसिएसनका अध्यक्ष सजिन जोशी, पौरखी नेपालकी अध्यक्ष मन्जु गुरुङ, राष्ट्र बैंकका कार्यकारी निर्देशक त्रिलोचन पङ्गेनी, पूर्व श्रम मन्त्री रमेश लेखक, अर्थ मन्त्रालयका वरिष्ठ आर्थिक सल्लाहकार केशव आचार्य लगायतले वैदेशिक रोजगारको चर्चा गर्दै यस क्षेत्रलाई मर्यादित गराउनुपर्ने कुरामा जोड दिनुभएको थियो। कार्यक्रममा अध्ययन प्रतिवेदन भने सृजनका विजय घिमिरे र मधुसूदन पौडेलले प्रस्तुत गर्नुभएको थियो। 5 वर्ष अघि विदेश जाने महिलाले 120% ब्याज दरमा ऋण काटेर जाने गरेकोमा अहिले घटेर 60% आएको सो अध्ययनले देखाएको छ। श्रम मन्त्री मोहम्मद अफ्ताब आलमले इजरायलको रोजगारी खुलाउन आफूले अधिकतम प्रयास गरेको बताउनु भएको छ। वैदेशिक रोजगारमा देखा परेका समस्याहरू समाधान गर्न माननीय श्रम तथा यातायात व्यवस्था मन्त्रीको नेतृत्वमा उच्च स्तरीय प्रतिनिधि मण्डल जापान र इजरायलको भ्रमण गर्न सम्बन्धित देशहरूसँग कूटनीतिक माध्यमहरूद्वारा पहल भइरहेको छ। श्रम स्वीकृतिले वैदेशिक रोजगारमा गई मृत्यु र घाइते भएका व्यक्तिहरूलाई वैदेशिक रोजगार
प्रवर्धन बोर्डबाट प्रति मृतक रु 1 लाख दुर्घटनामा परि घाइते भएका व्यक्तिलाई औषधि उपचार गर्न आर्थिक सहायता उपलब्ध गराउँदै आएको छ। श्रम मन्त्री आलमले सोमबार श्रम मन्त्रालयमा पत्रकार सम्मेलन गरी सो कुरा बताउनु भएको हो। उहाँले संस्थागत रूपमा लेबनानमा महिलालाई पठाउन खुला गरिएको जानकारी गराउँदै 4वटा देशमा श्रम सहचारी राख्ने, जापान र कोरियाको रोजगारलाई खुला गर्न र निरन्तरता दिन आफूले चासो देखाएको उल्लेख गर्नुभयो। लेबनानमा रोजगार पठाउने संस्थागत रूपमा खुला गरिएको छ। साथै कोरियाको रोजगारलाई निरन्तरता दिन सम्झौता नवीकरण गर्न लागि मन्त्री आलमले उल्लेख गर्नुभयो। दक्षिण कोरियासँग सन् 2007 मा भएको श्रम समझदारी पत्र नवीकरण गर्ने प्रक्रिया अन्तिम चरणमा पुगेको छ। उहाँले 3 साता अगाडि कतारमा मृत्यु भएका 12 नेपालीप्रति गहिरो समवेदना प्रकट गर्दै लिबिया, पोल्यान्ड, साइप्रस, युक्रेन लगायतका युरोपियन मुलुकमा कामदार पठाउने पहल गरिने पत्रकार सम्मेलनमा जनाउनु भएको थियो। रोमानियामा नेपाली कामदार पठाउने प्रक्रिया सुरु गरिएको छ भने इजरायल सरकारले केही समयदेखि नेपाली कामदार लिन रोकिरहेकोमा पुनः खुला गराउन कूटनीतिक प्रयासलाई तीव्रता प्रदान गरे। यता इजरायल पठाउने व्यवसायीहरूले सोमबार नै श्रम मन्त्री आलमलाई भेटी इजरायलको रोजगारी खुलाउन विशेष अनुरोध गरेका छन्। जवाफमा उहाँले सुरुदेखि नै त्यहाँको रोजगारीप्रति आफूले गहिरो चासो राखे पनि भ्रमणको मिति निश्चित गराउन नसकेको बताउनुभयो। उहाँले इजरायलमा 50 करोडको हाराहारीमा नेपाली पैसा पुगिसकेकाले पनि अवस्था एकदम गम्भीर भएको जनाउनुभयो। व्यवसायीहरूले दूतावासमा आएका भिसालाई पनि रोक्नु दुर्भाग्यको संज्ञा दिएका छन्। अब काम गर्ने व्यवसायीहरू छौँ सबै अब धेरै कुराहरू उनीहरूले चाँडै नै रोजगारीलाई निरन्तरता नदिने हो भने ठूलो दुर्घटना हुन सक्ने संकेत गरेका छन्। International Money Express IAME. All airlines, services and beyond. प्रभु मनी ट्रान्सफर। रघुपति राघव छोरीको बिहे आइसक्यो, कहाँबाट पैसा ल्याउने? प्रभुको इच्छा। गहना बनाउन बेर भइसक्यो, प्रभुको इच्छा। पैसा सैसा छैन, प्रभुको इच्छा। छोरा बहिनीको बिहे आइसक्यो, पैसो सैसो, प्रभुको इच्छा। विदेशबाट रुपियाँ पठाउने विश्वासिलो र छिटो माध्यम प्रभु मनी ट्रान्सफर। प्रभुको इच्छा। सञ्चारको न त जात हुन्छ न त विचार, हामी पार्छौं जन आवाजलाई साकार। जहाँ जे हुन्छ त्यहाँ तटस्थ कलम चल्छ, जनताको असली सूचक लोकप्रिय राष्ट्रिय दैनिक राजधानी। माया गर्ने मायालु, टाढिएको पीडा, पीडा सँगालेर बाँचिन्छ यहाँ सुन्दर सपनाको कल्पनामा। खुसीका साना साना उपस्थितिहरू, सपनाहरू बिस्तारै बुनिँदै जान्छन्। सानो संसार, धेरै खुसी, सधैँ हाम्रो सपनाको साथमा रहन्छ। IAME। International Money Express IAME. All airlines, services and beyond. प्रभु मनी ट्रान्सफर। आर्थिक वर्ष 2066 को बजेटले वैदेशिक रोजगारको क्षेत्रलाई प्रवर्धनमुखी र मर्यादित गराउन पर्याप्त कार्यक्रमहरू नभएको गुनासो आइरहेका बेला प्रवासमा रहेका नेपाली मजदुरहरू पनि यो बजेटप्रति निराशाजनक भएको गुनासो राखेका छन्। गैर आवासीय नेपाली सङ्घ UAE का सल्लाहकार एवं UAE नेपाली समाजका पूर्व अध्यक्ष रामेश्वर शाह के भन्नुहुन्छ यो बजेटमा, आउनुहोस् उहाँको प्रतिक्रिया पनि तपाईलाई देखाउनेछौँ। आर्थिक वर्ष 2066-67 को बजेटमा रोजगारीका लागि विदेश गएका नेपाली कामदारले घर फर्कदा ल्याउने सामानमा भन्सार लिने कार्यलाई निरन्तरता दिएकोमा प्रवासी नेपालीले गुनासो पोखेका छन्। UAE नेपाली समाजका पूर्व अध्यक्ष तथा अन्तर्राष्ट्रिय संस्था फो रिजनका रिजनल फाइनान्स निर्देशक रामेश्वर शाहले यो बजेटले खाडीका मुलुकमा रहेका नेपालीलाई राहत नदिएको उल्लेख गरे पनि उहाँ बजेटको नकारात्मक टिप्पणी गर्न नहुने बताउनुहुन्छ। बजेट आयो राम्रो कुरा हो, त्यसलाई चाहिँ कति प्रभावकारिता ढङ्गले चाहिँ गभर्नमेन्टले लागू गर्न सक्छ त्यसमा भर पर्छ। तर एक्जिक्युसन चाहिँ एकदमै फितिलो छ र त्यो एक्जिक्युसन पार्ट चाहिँ स्ट्रङ नभइकन हुँदैन। त्यसले गर्दाखेरि धेरै आशा गर्नु भन्दाखेरि पनि
अब गभर्मेन्टमा छोडिदिउँ, उहाँहरूले कति चाहिँ एक्जिक्युट गर्न सक्नुहुन्छ, उहाँले गरेको प्लान चाहिँ गर्नु चाहिँ पर्ने हो र गभर्मेन्टले मात्रै होइन कलेक्टिभली हामी सबैले गर्नुपर्छ। बजेट महत्त्वकांक्षी र लोकप्रिय भए तापनि प्रवासी नेपालीले घर फर्कदा ल्याउने एलसिडी, क्यामेरा लगायतका सामानमा भन्सार लगाउने काम राम्रो नभएको टिप्पणी गर्दै उहाँ ठगी गर्नेलाई नियन्त्रण गर्ने भनिए पनि धेरै आशावादी हुने ठाउँ नरहेको उल्लेख गर्नुभएको छ। सानतिनो हाम्रो जुन सुविधाहरू दिएको थियो त्यो नेपाल गभर्मेन्टले एड्रेस गरेन। पहिला एउटा नेपालीहरू प्रवासबाट काम गरेर आएर एउटा टिभी लिएर आउन पाउँथ्यो, एउटा ल्यापटप लिएर आउनु पाउँथ्यो, एउटा क्यामेरा बोकेर आउनु पाउँथ्यो। अब त्यो कुराहरूलाई चाहिँ एड्रेस गरेन। त्यसले गर्दाखेरि खास गरी मिडल इस्टमा बस्ने नेपालीहरूलाई चाहिँ त्यति धेरै राहत नदेला। अनि इन जनरल एनआरएनको तपाईँको बजेटले एड्रेस गर्न खोजिएको छ। युएमा आर्थिक मन्दीको प्रभाव बिस्तारै न्यून हुँदै आएको बताउँदै शाह सरकारले बैंकहरूलाई ऋण लिन आग्रह गर्न थालेकोले 1 वर्षभित्र धेरै सुधार आउने अनुमान गर्नुहुन्छ। अहिलेको स्थिति तपाईँको निकै नै पोजिटिभ गएको छ। जस्तो वर्ल्ड क्राइसिसले अब तपाईँको युएमा पनि इफेक्ट पारेको हो, स्पेसली दुबईमा अलि बढी नै इफेक्ट देखिएको थियो, किनभने त्यहाँको इकोनोमी मोस्ट कन्स्ट्रक्सन्स बेस इन्फ्रास्ट्रक्चर बेस इकोनोमी भएकोले गर्दाखेरि। तर आबुधाबी तपाईँको जुन फेडरल गभर्मेन्ट पनि हो, आबुधाबी एकदमै स्ट्रङ भएर देखियो र आबुधाबीमा खासै इफेक्ट परेको देखिएन। आबुधाबीले तपाईँको फेडरल गभर्मेन्ट भएको उसको अब्लिगेसन पनि थियो अरू इमिरेट्सहरूलाई पनि सपोर्ट गर्ने, त्यो हिसाबले अरूतिर सपोर्ट पनि आबुधाबीले गरेको देखियो। र अहिलेको अवस्थामा के भने गभर्मेन्टले जुन लिक्विडिटीहरू फ्लोट गरेछ ब्याङ्कहरू सेन्ट्रल ब्याङ्कको थ्रु, त्यसले गर्दाखेरि युएमा चाहिँ इकोनोमीबाट अब इकोनोमिक क्राइसिसबाट चाहिँ अब फर्केर आउँदैछ, तपाईँको पोजिटिभ साइन्सहरू देखिएको छ भने छ र सायद अर्को 6 देखि 12 महिनाभित्र चाहिँ यसको इफेक्ट चाहिँ निकै नै न्यून देखिन्छ। अल्दो यो तपाईँको के भने वर्ल्ड इकोनोमिक क्राइसिसको इफेक्ट चाहिँ लङ टर्म हुन्छ, 3 देखि 5 वर्ष एटलिस्ट देखिएला। एक्चुअली भन्नुहुन्छ भने अब सायद हाम्रो अड्कल के थियो भने 2-4-5 हजारलाई इफेक्ट पर्ला। जब अब युएमा तपाईँको 1,80,000 नेपाली झनै पुगिसकेको छ। अल्दो सरकारी तथ्याङ्क अनुसार 1,33-34,000 मात्रै देखिन्छ। त्यत्रो ठुलो मासमा रहेको नेपालीको लागि अहिले हामीले सुन्न आएकोमा चाहिँ 200-500 जतिलाई चाहिँ इफेक्ट परेछ कि 500 जति चाहिँ नेपाल फर्के कि भन्ने छ। अब यकिन तथ्याङ्क त छैन, त्यो 500 मध्येमा पनि तपाईँको कति होला अब विभिन्न कारण लागेर आफै पनि फर्के होला। तर इन्फ्लो अलि स्लो भए पनि इन्फ्लो पनि भइरहेछ, त्यसले गर्दाखेरि खासै नेपाली इन जनरललाई इफेक्ट परेको भन्ने चाहिँ देखिएको छैन। उहाँ नेपालीहरू लगनशील र इमान्दार भएका कारणले पनि त्यहाँको रोजगारीमा कुनै प्रभाव नपर्ने उल्लेख गर्दै उचित तलब र सुविधा भएकाले पनि युए नेपालीका लागि आकर्षक र सजिलो गन्तव्य भएको बताउनु भएको छ। हामी नेपालीहरू चाहिँ इमान्दार हुन्छौँ, मेहनती हुन्छौँ भन्ने चाहिँ वर्ल्डमै छाप छ र त्यो दुबईमा पनि छ। त्यसले गर्दाखेरि अरू नेसनालिटीलाई इफेक्ट पर्नु भन्दाखेरि पनि नेपालीलाई कम पर्छ, किनभने नेपालीलाई रुचाउँछ त्यहाँनिर। हाम्रो लगनशीलता, हाम्रो मेहनती, हाम्रो इमान्दारीले गर्दाखेरि चाहिँ कम इफेक्ट चाहिँ पर्छ हामीलाई। त्यसले गर्दाखेरि तपाईँको नेपाली आउने क्रम चाहिँ डिस्कन्टिन्यू हुँदैन, त्यो अझ बढेरै जान्छ। भर्खरै युए सरकारले सेक्युरिटी क्षेत्रमा 9 घण्टाको न्यूनतम तलब 2000 दिराम पुर्याएको जनाउँदै शाह युए युरोपको मापदण्डमा जान लागेकाले पनि आप्रवासी कामदारका लागि अन्तर्राष्ट्रिय स्तरको सेवा सुविधा दिने योजना बनाउँदै आएको उल्लेख गर्नुहुन्छ। युए गभर्मेन्टले हेर्नुहोस् अब त्यहाँ त मिनिमम वेज त थिएन, तर सेक्युरिटी इन्डस्ट्रीमा चाहिँ तपाईँको मिनिमम वेज भनौँ पिएसबिडी त्यहाँको जुन रेगुलेट प्राइभेट सेक्युरिटी रेगुलेटिङ अथोरिटी जुन छ उसले चाहिँ मिनिमम वेज तोकिदियो। 1 जुनदेखि तपाईँको एउटा सेक्युरिटी गार्डले 9 घण्टा काम गरे बापत 26 दिनको चाहिँ 2000 मिनिमम बेसिक स्यालेरी चाहिँ पाउने व्यवस्था गर्यो। त्यो गर्दाखेरि तपाईँको यदि हामीले जुन पहिलाको तरिकाले काम गर्यो, सेक्युरिटी गार्डले काम गर्यो भने सेक्युरिटी अफिसरले उनीहरूले चाहिँ 3500-3600 तलब चाहिँ पाउने भयो। त्यो हेर्दाखेरि अरू सेक्टरहरूमा जुन छ तपाईँको 500-700-800 तलब, हाम्रो नेपाली अनुसार $125 तलबको जुन हामी कुरा गर्छौँ त्यो हिसाबले धेरै फरक भयो। र युए तपाईँको के भने नि युरोपियन मापदण्डमा जाने भन्ने चाहिँ उनीहरूको टार्गेट छ। उहाँ खाडी मुलुकमा रहेका नेपाली कामदारको हितका लागि आफूले काम गर्ने प्रतिबद्धता जनाउँदै त्यहाँका नेपालीले कमाएको सिपलाई राज्यले पहिचान गरी राष्ट्रिय विकासमा सदुपयोग गर्न अनुरोध गर्नुभएको छ। सायद नेपाल देशको विकासले यो कुराले पोजिटिभ असर नेपाललाई पार्ला, किनभने
प्रवासमा गइसकेपछि हामी 2-4वटा नयाँ कुरा सिक्छौँ। त्यो कुरालाई देशले तपाईँको उचित तरिकाले उपयोग गर्न सक्यो भने राम्रो कुरा हो, होइन भने चाहिँ तपाईँको नराम्रो कुरा हुन आउँछ। र गभर्मेन्टले तपाईँको नेपाल सरकारले एउटा राम्रो नीति ल्याएर प्रवासबाट फर्केका नेपालीहरूले सिकेका कुरालाई कसरी उपयोग गर्ने भन्ने कुरा चाहिँ एउटा गर्नुपर्छ। त्यस सँगसँगै तपाईँको के भने देशमा शान्ति सुरक्षाको व्यवस्था राम्रो नभइकन यो क्रम चाहिँ तपाईँको रोकिँदैन। हामीले दुस्साहस गरौँला तर यो क्रम चाहिँ रोकिँदैन र रोक्न हुँदैन पनि, किनभने देशमा तपाईँको रोजगारीको सुनिश्चितता छैन, शान्ति सुरक्षाको व्यवस्था तपाईँको राम्रो छैन, जहिले पनि हडताल र बन्द भइरहेको छ भनेपछि मान्छेले आराम तरिकाले काम गर्न पाउनु पर्यो, खान पाउनु पर्यो, बस्न पाउनु पर्यो। त्यो व्यवस्था तपाईँको देखिँदैन, एकदमै फितलो देखिन्छ भनेपछि के गर्ने त? कहीँनिर मान्छेले पिसफुली बाँच्नु त पर्यो नि। त्यति रिजनले गर्दाखेरि पनि मान्छेहरू तपाईँको पलायन भएर विदेशतिर गइरहेछ भनेपछि त्यो विदेशबाट गइसकेका मान्छेहरूलाई कसरी तपाईँको फर्काएर ल्याएर अब तपाईँको कतिजना नेपाली त्यहाँबाट विदेशबाट फर्केर आएर तिनले के सिप सिके त्यसको गभर्मेन्टले कहाँनिर एड्रेस गर्यो त? विदेशबाट सिकेर आए त्यत्रो हाई स्किल जबहरूमा काम गर्छन् त नेपालमा आएर त्यसको चाहिँ उचित चाहिँ तपाईँको आफ्नै मेहनत गरे भने हो, होइन? न तपाईँको जबको सुनिश्चितता छ, रोजगारीको सुनिश्चितता छ, न तपाईँको त्यसको खोजबिन कहीँ छ भनेपछि अब यो क्रमलाई त तपाईँको हामीले नेगेटिभ लिएर चाहिँ हामीले उपाय नै छैन। नेपालको इकोनोमीको 26% तपाईँको फरेन तपाईँको अर्निङ जुन छ इम्प्लोइमेन्टबाट आउने पैसाबाट चाहिँ इकोनोमीलाई धानिरहेछ भनेपछि यसलाई हामी नराम्रो भन्नै मिल्दैन। र त्यो हाम्रो देशको एउटा प्रोडक्ट हो, त्यसलाई अझ कसरी हामीले व्यवस्थित गरेर अनस्किल्डमा भन्दाखेरि पनि स्किल्डमा कसरी हामीले पठाउने व्यवस्था गर्छौँ त्यतातिर हामीले फोकस गर्नुपर्छ। उहाँ प्रवासी नेपालीको आवाजलाई सरकारसम्म पुर्याउने काम गैर आवासीय नेपाली सङ्घ अर्थात् एनआरएनले मात्र गर्न सक्ने भएकाले युएमा पनि यसप्रति धेरै नेपालीको चासो बढेको उल्लेख गर्दै विदेशमा रहेका नेपालीले कमाएको रेमिटेन्समा मात्र भर नपर्न सरकारलाई आग्रह गर्नुहुन्छ। हामी प्रवासमा जाँदैछौँ, हामीले पनि सिक्ने क्रम छ र यो डेभलपमेन्ट प्रोसेस हो। पहिला चाहिँ मान्छेको निड चाहिँ त्यहाँ के भयो भने हामी एकत्रित हुनुपर्छ भने त्यो सोसाइटीहरूमा लागे विभिन्न, पछि एनआरएनको कुराहरू पनि आए र त्यो गर्दाखेरि डेभलपमेन्ट हामीले गर्ने क्रममा चाहिँ प्रवासी नेपालीको समग्र आवाजलाई चाहिँ एउटा सशक्त रूपमा गभर्मेन्टसम्म पुर्याउने वा कुनै फर्ममा पुर्याउने संस्था चाहिँ एनआरएन हो। त्यसले गर्दाखेरि एनआरएनमा चाहिँ लाग्नुपर्छ र एनआरएनले हाम्रो सशक्त आवाजले अगाडि बढाउन सक्छ भन्ने चाहिँ बृहत तरिकाले विकास चाहिँ भएको छ प्रवासमा पनि। त्यो रिजनले गर्दाखेरि एनआरएनको एक्टिभिटीहरू चाहिँ युएमा प्रशस्त बढेको छ। पहिला नेपाली समाजले गरिरहेको थियो, अब त्यसलाई पनि बृहत तरिकाले एनआरएनले गर्ला भन्ने चाहिँ मान्यता हिसाबले बढेको हो। यो तपाईँको एउटा व्हिम पनि हो, होइन? र प्याक्ट पनि हो। नेपाल गभर्मेन्टको कानुनअनुसार एस्टाब्लिस भएको संस्था भनेको एनआरएन हुनसक्छ भनेर, त्यसले गर्दाखेरि बढेको छ र पक्कै पनि एक्टिभिटीहरू बढेको छ र राम्रो कुरा पनि हो। हामी यसरी विभिन्न छरेर बस्नुभन्दाखेरि पनि एकत्रित भएर हाम्रो आवाजलाई कसरी एउटा संस्थागत तरिकाले पुर्याउन सक्ने हिसाबले चाहिँ एनआरएनपट्टि चाहिँ एक्टिभिटी बढेको हो। गैर आवासीय नेपाली सङ्घ युएका सल्लाहकार समेत रहनुभएका रामेश्वर शाहले 2 महिनापछि हुन लागेको सङ्घको अन्तर्राष्ट्रिय सम्मेलनमा कोषाध्यक्ष पदमा उम्मेदवारी दिने घोषणा गर्नुभएको छ। हजुर हो, सही कुरा हो। किनभने अब तपाईँको प्रवासी नेपालीहरूको समस्यालाई, प्रवासी नेपालीहरूको चाहिँ कुराहरूलाई एड्रेस गर्ने एउटा सामूहिक संस्था भने एनआरएन नेपाल सरकारले पनि नेपाल कानुनमा व्यवस्था गरेको छ। त्यही भएर चाहिँ म पनि एनआरएनमा पहिलादेखि नै लागिरहेको हो। International Money Express IAME, All Airlines Services and Beyond. प्रभु मनी ट्रान्सफर। दर्शकबिन, तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो? कार्यक्रम सम्बन्धी कुनै सुझाव अथवा प्रतिक्रिया छन् भने हामीलाई इमेल गर्नुहोस्। हाम्रो इमेल एड्रेस हो rozgarntv@gmail.com। अर्को साता फेरि उपस्थित हुने नै छौँ। तबसम्मको लागि सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्ते एन्ड बाई। International Money Express IAME, All Airlines Services and Beyond. प्रभु मनी ट्रान्सफर।